आदरणीय मित्रजन, हजुर सबैलाई म हृदयदेखि नमस्कार गर्दछु। तपाईहरुलाई आज म नक्षत्र अनुसार कुन नाम हुन्छन् त्यो सम्बन्धी तपाईलाई जानकारी दिन्छु। यो ज्योतिषहरूले विशेष गरेर जान्नुपर्ने हो र अरूले पनि जानिराख्दा राम्रो हुन्छ। कुन नक्षत्रबाट कुन नाम उठ्छ भनेर थाहा पाइराख्नुहोस्। अश्विनी नक्षत्रमा सुनमुन, सुन्नु केटाका नाम है, चेतनारायण, चेतन, शोभा, सोनु, लालधर, लालवन केटीका नाम त्यही अश्विनी नक्षत्रबाट। चुलिका, सुन्नी, चेष्टा, चेतना, चोखी, चोनी, लालमणि। भरणी नक्षत्रमा कुन कुन नाम आउँछन् केटाका नाम? पहिले लीलाधर, लीलेश, लुटावन, लुभावन, लेखराज, लेखक, लोकी, लोकेश। केटीका नाम लीलावती, लीला, लुभावती, लुभावनी, लेखराजी, लेखिका, लोलो, लोकेश्वरी। कृतिका नक्षत्रमा कुन कुन नाम आउँछ? अभय केटाका नाम अभय, अजय, ईशान, इन्द्र, इन्द्रदेव, उज्जवल, उपेन्द्र, उमेश, एकनाथ, एकलव्य। केटीका नाम इंदु, इंदिरा, इंद्राणी, उर्वशी, उषा, उभा, एकता, ऐश्वर्या। रोहिणी नक्षत्रमा कुन कुन नाम आउँछ? ओमकार, ओम प्रकाश, वामदेव, बागेश्वर, विजय, विनय, विनीत, बुद्धिसागर, बुद्धु। ओजस्विनी केटीका नाम ओजस्विनी, ओजस्वती, ओजवती, वाणी, बागेश्वरी, वीणा, विमला, विनीता, बुद्धिमती, बुलबुल। मृगशिरामा केटाका नाम वेदप्रकाश, वेदान्ती, बौधायन, बोधन, काशीनाथ, कामेश्वर, कमलेश, किशन, किशुनदेव, किशलय। केटीका नाम बेला, बेबो, बोधवती, बोधिनी, काजल, कामिनी, कंचन, किरण, कीर्तिलता। आर्द्रा नक्षत्रका नामहरू कुमार, कुन्दन केटाका नाम कुमार, कुन्दन, कुसुमाकार, घनश्याम, घनानन्द, गगन, गणेश, गजानन, छत्रसाल, छन्नु। केटीका नाम कुमकुम, कुमुद, कुसुम, घनाछेरी, घागरा, गरिमा, गार्गी, गर्भिणी, छमिया, छाया। केटीका नाम पुनर्वसु नक्षत्रमा पर्ने केटाका नाम केशव, केशर, कैलाश, कोमल, कौशल, कौशलेन्द्र, हारिल, हरीश, हरेन्द्र, हितेन्द्र, हिमवान, हीरा। केटीका नाम केतकी, केशिनी, कैटरिना, कोकिला, कोमलाङ्गी, हासिनी, हंसा, हंसमुखी, हीर, हीरामणि, हीरावती। पुष्य नक्षत्रमा पर्ने नामहरू हुकुमचन्द, हुबराज, हेमधर, हेमराज, होरी, होरेश, डब्बू, डालमणि। हुमावती, हुबराजी, हेमा, हेमराजी, होशिला, होलिका, डलिया, डाली। अश्लेषा नक्षत्रमा पर्ने नाम केटाका
डिङ्गन, डिम्पल, डुग्गु, डुमराज, डेभिड, डेका, डोमन, डोलेश्वर। केटीका नाम डिम्पी, डिम्पल, डुगिया, डुमराजी, डेजी, डेका, डोना, डोलेश्वरी। मघा नक्षत्रमा पर्ने नामहरू: माधव, मानस, मिथिलेश, मिठाई, मुकेश, मुरारी, मुरलीधर, मेवालाल, मेघराज। केटीका नाम: माधुरी, मालती, मीना, मीरा, मुस्कान, मुक्तावली, मुन्नी, मैनावती, मेनका। पूर्व फाल्गुनी नक्षत्रमा पर्ने नामहरू: केटाका नाम: मोहित, मोहन, टालमी, टालेश्वर, टिपू, टिङ्कु, टुन्नु, टुनटुन। केटीका नाम: मोना, मोहिनी, टालमणि, टालेश्वरी, टिना, टिङ्की, टुन्नी, टुनटुन आदि। उत्तर फाल्गुनी नक्षत्रमा पर्ने नामहरू: केटाका: टेल्हु, टेकमन, टोबु, टोनु, पार्थेश्वर, पवन, पीयूष, पिक। केटीका नाम: टेरेसा, टेकमणि, टोली, टोनी, पार्वती, पावनी, पीताम्बरा, पिङ्की। हस्ता नक्षत्रमा पर्ने नामहरू: केटाका: पुनित, पुष्कर, पुष्पराज, षडानन, षड्मुख, डमरू, डब्लु, ठम्मन, ठनिस। नाम: केटीका नाम: पूजा, पुनन, पुष्पा, षष्ठी, षड्मुखी प्रिया, डम्पी, डाली, ठमनी, ठनिस्का कि सोनेकी देवी भनी आयो यसलाई। अनि चित्रा नक्षत्रमा पर्ने नामहरू: पेडालाल, केटाका नाम: पेडालाल, प्रेमनाथ, पोलाहावन, पोसिद, राहुल, राजन, रमेश, रितेश, रिङ्कु। केटीका नाम: पेडुकी, प्रेमलता, पोस्ता, पोसिता, रागिनी, राधा, रश्मि, रिना, रिता। केटाका नामहरू: स्वाति नक्षत्रमा: रुद्रप्रकाश, रूपेश, रेवा प्रसाद, रेवती रमण, रोहित, रोहन, तारकेश्वर, तारकनाथ। केटीका नामहरू: रूपम, रूपा, रेखा, रेवती, रोशनी, रोमा, तारा, तान्य। विशाखा नक्षत्रमा पर्ने नामहरू: तीर्थराज, तीर्थेश्वर, तुकाराम, तुषार, तेजमान, तेजस्वी, तोताराम, तोला। केटीका नाम: तितली, तीर्थेश्वरी, तुलसी, तुमुल, तेजवती, तेजस्विनी, तोरल, तोसिता। अनुराधा नक्षत्रमा पर्ने नामहरू: नागेश, केटाका नामहरू यिनीहरू: नागेश, नारायण, निखिल, निलेश, नितेश, नूतनेश, नुरेश, नेपचन्द्र, नेता, नेपाली। केटीका नाम: नागमती, नारायणी, निर्मला, नीलम, नीता, नूतन, नुपुर, नेहा, नेमा, नेना। ज्येष्ठा नक्षत्रमा पर्ने नाम: केटाका नाम: नोखेलाल, नौलख, यादवेन्द्र, याज्ञवल्के, ईशु, ईशुकुमार, युवराज, युगल किशोर। केटीका नाम: नौखी, नोखी, नौलखिया, यामिनी, यामा, ईशुजा, ईशुकुमारी, युक्ता, युथिका।
मूल नक्षत्रमा पर्ने नामहरू। मूल नक्षत्रमा पर्ने नामहरू यतेन्द्र केटाका नाम यतेन्द्र, यतेश्वर, योगेश, योगेन्द्र, भास्कर, भारत, भीष्म, भीम, भीमेश्वर। केटीका नाम ऐतेन्द्री, ऐतेश्वरी, यतेश्वरी, योग्यता, योषिता, भावना, भारती, भीमावती, भीमा, भुवनेश्वरी। पूर्व साडा नक्षत्रमा पर्ने नामहरू। केटाका नाम भूपेन्द्र, भुवनेश्वर, धर्मेन्द्र, धरणीधर, फलेश्वर, फणीश्वर, ढाकेश्वर, ढकेलु। केटीका नाम भुवाली, भुवनेश्वरी, धरित्री, धारिणी, फलेश्वरी, फणीश्वरी, ढाकेश्वरी, ढमनी आदि नाम। उत्तर साडा नक्षत्रमा पर्ने नाम केटाका भेखज, भैरव, भोला, भोजराज, जगन्नाथ, जगेश्वर, जागेश्वर, जीवन, जीउत आदि। केटीका नाम भेखजी, भैरवी, भोली, भोजराजी, जानकी, जनयन्ती, जयन्ती, जिज्ञासा, जीविका, खिलेश्वरी होइन, जिज्ञासा, जीविका मात्र नाम हो। त्यसपछि श्रवण नक्षत्रमा पर्ने नामहरू। केटाका नाम खिलाडी, खिचडु, खुरुमुल्ली, खुसल, खेलावन, खेलाडी, खोएलाल, खोलेश्वर। केटीका नाम भोली, भोजराजी, जानकी, जयन्ती, जिज्ञासा, जीविका, खिलेश्वरी, खिरमणि, खुसी, खुशबु, खेमावती, खेमवती, खेचरी, खोजी, खोजेश्वरी, खोलेश्वरी। धनिष्ठा नक्षत्रमा पर्ने नामहरू। केटाका नामहरू गामा, गणेश, गान्धी, गिरधर, गीतेश, गुलाब, गुड्डु, गेन्दा, गेहेश। केटीका नामहरू गार्गी, गायत्री, गङ्गा, गीता, गिरिजा, गिरिजा, गीताञ्जली, गुडिया, गुञ्जन, गेदुरा, गेहिनी। शतभिषा नक्षत्रमा पर्ने नामहरू। केटाका नाम गोपाल, गौरव, गौतम, सागर, सारङ्ग, सीताराम, सिद्धार्थ, सुनील, सूरज। केटीका नाम गोपी, गौरी, गौतमी, सारिका, साधना, सीता, सीमा, सुमन, सुनिता। पूर्व भाद्र नक्षत्रमा पर्ने नामहरू। केटाका सेवक, शेखर, सोहन, सोमनाथ, सोमनाथ, शोभनाथ, दानवीर, दानेश्वर, दिग्विजय, दीपक। केटीका नामहरू। केटीका नाम सेविका, शेफाली, सोनी, सोनम, सोनाली, दामिनी, दानेश्वरी, दिव्या, दीपा। उत्तर भाद्रपदा नक्षत्रमा पर्ने नामहरू। केटाका दुधनाथ, दुर्गेश, थलेश्वर, थानेश्वर, झम्मन, झगडु, जनक, जगदीश्वर। केटीका नाम दुर्गा, दुर्गावती, थलेश्वरी, थानेश्वरी, झमनी, झरना, जननी, जगदीश्वरी। रेवती नक्षत्रमा पर्ने नाम। केटाका नाम देवांशु, देवेन्द्र, दौलत, दोला, चारुदत्त, चन्द्रिका, चन्द्रघर, चिन्तामणि, सिंगल, चिन्टु। केटीका नाम देवी, देविका, दौलता, दौलेश्वरी, दोलेश्वरी, चाँद, चाँदनी, चारु, चिन्ता, चिङ्की, चिन्टी। यी नाम रहेका छन्। विशेष गरेर ज्योतिषले त यी नाम जान्नै पर्छ। यी अक्षरबाट यो नाम आउँछ भनेर जानिदियो भन्यो भने
अझ राम्रो भयो। अरूको लागि पनि हावाभावका भरमा नाम राख्नुभन्दा यी नाम राख्नु नै उपयुक्त देखिन्छ। तपाईँलाई मन परेमा तपाईँले लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। मन पर्यो या मन परेन कमेन्ट बक्समा गएर हजुरले मेरा भिडियोहरूमा कमेन्ट गर्न सक्नुहुन्छ। म अहिले हजुरहरूबाट बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।